पोलिसी डायलगको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। www.nepalwatch.com। नमस्कार, पोलिसी डायलगमा स्वागत छ। म गोविन्दराज पोखरेल। नेपाल वाच मल्टिमिडिया प्रणालीको प्रस्तुति पोलिसी डायलग समन्वितिका लागि नीति निर्माणको सञ्चार पैरवी अभियान हो। यो अभियान अन्तर्गत आज हामीले आयात प्रतिस्थापन र नेपालले विदेशमा निर्यात गर्न सक्ने सम्भावना र यसभित्र रहेका नीतिगत अप्ठ्यारा र गर्नुपर्ने सुधारहरूका बारेमा छलफल गर्दैछौँ। र यो छलफलको लागि आज मैले बोलाएको छु निर्यात व्यवसायीहरूको एउटा सङ्घ छ, त्यसको अध्यक्ष तथा नेपाल ब्याङ्कर्स तथा वित्तीय परिसङ्घको अध्यक्ष पवन गोल्यानजी। नमस्कार। नमस्कार हजुर। त्यसै गरी हामीसँग नेपालको जुत्ताको बजारमा पनि आफ्नै उत्पादनले एउटा परिचय बनाएको र विदेशमा पनि निर्यात गर्ने गोल्ड स्टार कम्पनीको एक्जिक्युटिभ डाइरेक्टर विदुषी राणा, यहाँहरूलाई नमस्कार छ। नमस्ते। म अब छलफलको विषयतिर लाग्छु। म पहिला पवन गोल्यानजी चाहन्छु, तपाईँ विशेष गरी यो स्थानीय उत्पादन आयात प्रतिस्थापन गर्ने कुरामा र निर्यात गर्नेमा धेरै बहस गर्नुहुन्छ। आफै ब्याङ्कर पनि हुनुहुन्छ, उद्यमी पनि हुनुहुन्छ। अहिले यो विशेष गरी यो पर्यटन, कृषि, ऊर्जातिर जुन थुप्रै सम्भावनाहरू पनि छन्, तर एकातिर हेर्दाखेरि व्यापार घाटा 71-72मा करिब 6 खर्ब 26 अर्ब जतिको व्यापार घाटा अहिले बढेर अहिले यो 78-79मा 17.5 खर्ब जति व्यापार घाटा भइसकेछ। यसलाई कसरी हामी चाहिँ सम्बोधन गर्न सक्छौँ होला? सबभन्दा पहिलो कुरा त के छ भने हाम्रो अलिकति नीतिमा नै समस्या देखियो। आयातमुखी नीति बढी भयो, बिगी पनि सबै इम्पोर्टरहरूकै छ। त्यसलाई चिर्नको लागि हामीले पोलिसी डिपार्चरै गर्नुपर्छ। त्यसमा पनि अब एक्सपोर्ट बढाउनको लागि र आयात प्रतिस्थापन दुइटै गर्नको लागि सबभन्दा पहिले कृषिकै कुरा गरौँ हजुर। हामीलाई चाहिएको 4वटा कुरा हो, कृषि, एनर्जी भनौँ, ऊर्जा भनौँ, त्यसपछि चाहिँ टुरिज्म र अर्को चाहिँ आयात प्रतिस्थापन र निर्यातमुखी उद्योगहरू चाहिएको छ, जसले चाहिँ हाम्रो सस्टेनेबल दिगो विकासको लागि यो 4वटा कुरा चाहिएको छ। अब कृषिको कुरा गर्दाखेरि अहिले चाहिँ हामी गुन्द्रुकै 123 करोडको गएको वर्षमा आयात गऱ्यौँ। त्यो आवश्यक थियो त? कुरकुरे हामीलाई आवश्यक छ त? हामीलाई पोटेटो चिप्सहरू आवश्यक छ त? त्यो एउटा ब्रान्डलाई त्यसलाई चाहिँ महँगो बनाएर चाहिँ इम्पोर्टै गर्ने हो भने महँगो बनाउनु पऱ्यो। अब दुधजन्य वस्तुहरूको आवश्यकता छ कि त्यो क्वालिटी यहाँ दिनु पऱ्यो, त्यसको लागि एफडिआई ल्याउने आफ्नो ठाउँमा छ, तर त्यसलाई चाहिँ सबभन्दा पहिले त रोक्नु पऱ्यो। तरकारी के हामीले नेपालमा फलाउन सक्दैनौँ? फलाएको छौँ, तर इन्डियाबाट कम्पिट गर्न सकेका छैनौँ, किनभने त्यहाँबाट उनीहरूले चाहिँ सब्सिडीहरू धेरै दिएको छ। उनीहरूको उत्पादनमा सब्सिडी दिएको हुनाले सस्तो भएको, उनीहरूको सस्तो भएको हो, तर नेपालमा पनि सम्भव छ। तर नेपालको उत्पादन गर्यो भने किन्दिँदैन, किनभने बिचौलियाहरूले आफ्नो त्यो साम्राज्यमा चाहिँ डेन्ट होस् भन्ने चाहँदैन। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ रोक्नको लागि सबभन्दा पहिले त ड्युटी बढाउनु पऱ्यो या अरू नन टेरिफ मेजरहरू लगाउनु पर्ने आवश्यक छ। अथवा उनीहरूले जत्तिकै अनुदान दिन सक्यो भने सस्तो अनुदानबाट हुँदैन, किनभने अनुदान दिँदाखेरि अहिले पनि हाम्रो अनुदान कम छैन। त्यो बालुवामा पानी हाले जस्तै भइरहेको छ। व्यापक दुरुपयोग भएको छ। मलको पनि व्यापक दुरुपयोग भएको छ। पोलिसीको लेभलमा सबभन्दा पहिले आवश्यक कुरा के हो भने हजुरको यसलाई चाहिँ हामीले निरुत्साहित गर्नु पर्यो आयातलाई। तरकारी हामी 1 वर्ष तरकारी र केही फलफुल बाहेक हामी चाहिँ 1 वर्षमा आत्मनिर्भर हुन सक्छौँ। खाद्यान्नमा 1 वर्षदेखि 2 वर्षमा आत्मनिर्भर हुन सक्छौँ। 4 खर्बलाई घटाएर 2 खर्बमा 2 वर्षभित्रमा ल्याउन सक्छौँ। त्यसको लागि 3वटा कुरा मात्रै गरिदिए पुग्छ, अरू केही पनि चाहिँदैन। एउटा नम्बर 1 यो चाहिँ मलको व्यवस्था चाहिँ स्थानीय तह सरकारबाट र त्यसलाई पुरै मूल्यमा ओजिएल गरिदिनु पर्यो, व्यापारीले मगाओस् र त्यसलाई चाहिँ आफ्नो
पालिकाभित्र भएको जग्गाको हिसाबमा चाहिँ मल यदि उसले किन्छ पालिकाको लेभलबाट भने त्यसमा चाहिँ उसको सब्सिडी बराबरको रकम उसको खातामा राखिदिनु पर्यो किसानको। यो एउटा भयो। अर्को चाहिँ त्यो पालिका लेभलमा नै उसलाई चाहिँ चाहिने उन्नत बिउ र चाहिँ कृषि यन्त्रको त्यहाँबाट चाहिँ व्यवस्था गरिदिनु पर्यो। त्यो चाहिँ कृषि समन्वय केन्द्र बनाएर अर्को चाहिँ त्यो प्रविधिमा उसको पहुँच पुर्याइदिनु पर्यो। प्रविधिमा पहुँच पुर्याइदिनु पर्यो। त्यसलाई उन्नत किसिमको बिउ त्यहाँ पालिकाको लेभलबाट नै चाहियो। यो नार्क यताउता भनेर त्यसले चाहिँ गर्न सकेको छैन। पालिकाको लेभल स्थानीय तहबाटै जनतालाई पहुँचमा पुर्याइदिनु पर्यो। स्थानीय तहलाई नै सबभन्दा बढी रिस्पोन्सिबल बनाउनु पर्यो। गएको 5 वर्षमा सबभन्दा राम्रो काम यदि कसैले गरेको छ भने स्थानीय तह सरकारले नै गरेको छ। त्यसैले त्यसलाई नै मोर एकाउन्टेबल बनाउँदाखेरि हुन्छ। तेस्रो कुरा भनेको त्यहाँ चाहिँ वेयर हाउसिङको व्यवस्था र अर्को ढुवानीको व्यवस्थामा चाहिँ स्थानीय तह पीपीपी मोडलमा त्यहीँको युथहरूलाई मिलाएर चाहिँ दिनु पर्यो। ब्याङ्क वित्तीय संस्थाहरूले पनि त्यही लोन दिन्छन्, सब्सिडी पनि त्यही जानु पर्यो। बजारमा पुग्ने मेकानिजम चाहिँ बनाउनु पर्यो। हजुर। र त्यही कृषि यन्त्रको लागि पनि पीपीपी मोडलमा गर्न सकिन्छ। त्यहाँ त्यो कुनै सरकारले नै गर्नुपर्ने होइन, यो चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपमा गर्नुपर्ने आवश्यकता छ। त्यहाँको युवाहरूले काम पनि पाउँछन्, त्यो ढुवानीको लागि पनि वेयर हाउसिङको लागि पनि र यो जुन कृषि यन्त्रको लागि पनि अनि बिउको लागि पनि। यति काम गर्यो भने उत्पादन भयो। अब उत्पादनलाई हामीले बजारमा भन्ने गर्छ नि, यो मुस्ताङको स्याउ ल्याउन भन्दा चीनको स्याउ ल्याउन चाहिँ सजिलो। एकदम। यो कसरी यसलाई यो सर्कललाई कसरी हामीले ब्रेक गर्न सक्छौँ? त्यही त हजुर, त्यहाँ चाहिँ वेयर हाउस चाहियो नि त। मुस्ताङको आलु मुस्ताङमा नै वेयर हाउस चाहियो नि त। यहाँ ल्याएर काठमाडौँमा ल्याएर गरेर हुँदैन, त्यहाँ नै गर्नु पर्यो। त्यो जब सिजनमा फल्छ, बढी फल्छ, त्यो बेलामा किसानले मोल पाउँदैन। एकचोटि वेयर हाउसमा राखिसकेपछि उसले ब्याङ्कबाट लोन लिन पायो मजाले, त्यसको रसिदको आधारमा लोन लिन पायो। त्यसमा चाहिँ पालिकाको दखल भयो भने जे पायो त्यो गर्न पाइँदैन। भाडा पनि एकदम कम हुन्छ। कृषि यन्त्रको पनि त्यही हो हजुर। यो सबै कन्ट्रोल गर्न सक्यो भने हाम्रो इनपुट कस्ट एकदमै घट्छ र उत्पादन कस्ट घट्छ। हामी चाहिँ कम्पिट गर्न सक्छौँ। बोर्डरमा चाहिँ अलिकति कन्ट्रोल गऱ्यो भने स्याउ त इम्पोर्ट भएर कन्टेनरमा आउने हजुर। एक दिनको पवनजी विशेष गरी 3टा चिज जुन स्थानीय सरकारको बारेमा राम्रोसँग बुझाइदिनु भयो ताकि मुस्ताङको स्याउ आओस् चीनको स्याउ भन्दा पहिले भन्ने जुन छ। म फेरि आउँछु तपाईँसँग, धन्यवाद। म अलिकति विदुषीसँग आउँछु। नेपालको जनसङ्ख्याको आधारमा हामीले 30% मात्रै आफ्नो जुत्ता चाहिँ अहिले उत्पादन गरिरहेछौँ एराउन्ड, होइन? अरू त हामी अहिले पनि बाहिरबाट ल्याउँछौँ। र यसो हेर्दाखेरि पुरानै डाटा पनि यो 78-79 को करिब 9.5 अर्ब बराबरको जुत्ता हामीले चाहिँ लिएर आएछौँ बाहिरबाट अहिले पनि। अब यो कस्तो किसिमको हामीले नीतिगत व्यवस्था अथवा चाहिँ तपाईँहरूलाई कस्तो किसिमको प्रावधान राख्यो भने हामीले यो जुत्ता आयात गर्न छोडेर चाहिँ आन्तरिक उत्पादन चाहिँ बढी बढाउँछौँ होला? हजुर, सबभन्दा पहिला कुरा चाहिँ के हो भने मलाई के लाग्छ भने नीतिगत हिसाबमा कहिले पनि नेपालको इन्डस्ट्रिजहरूलाई चाहिँ प्रोत्साहनै गरिएको छैन, होइन? सायद यो चाहिँ ल्यान्डलक्ड कन्ट्री हो, त्यसले गर्दा यहाँ गाह्रो छ भन्ने हिसाब हुनसक्छ। त्यसले गर्दा जहिले पनि मलाई चाहिँ नेपाल सरकारले चाहिँ अरू कुराहरूमा जस्तै टुरिज्म भयो, रेमिटेन्स भयो अथवा ट्रेडिङमा चाहिँ बढी नीतिहरू बनाएको जस्तो लाग्छ। भन्नाले लोकल इन्डस्ट्रियल प्रोडक्सनमा अहिले भएका नीतिहरू चाहिँ छैन, एकदमै पुगेनन्। यो नीति विकास हुनैपर्छ। इन्डस्ट्रिजहरूलाई चाहिँ चलिरहेछ भन्ने हिसाबमा मात्रै छ जस्तो लाग्छ, होइन? नीतिगत हिसाबमा धेरै विकास गर्नुपर्ने छ। जस्तो जुत्ता चप्पलकै कुरा गर्दाखेरि पनि आज चाहिँ हाम्रो देशभरिमा 1500 भन्दा बढी जुत्ता चप्पल उद्योगहरू छन्। हामी आजको दिनमा पनि 2500 सम्मको जुत्तामा चाहिँ हामी आफै आत्मनिर्भर छौँ। भन्दाखेरि यो जुन 1500 उद्योगले 2500 मूल्यसम्मका हामी बाहिरबाट लिनुपर्ने जरुरी छैन, होइन? यो चाहिँ हामी सर्वसाधारणले लगाउने जुत्ताहरू चाहिँ हामी सबै नेपालमै बनाउन सक्छौँ। या त स्कुल सुज होस् कि अथवा अफिस जाने लेदर सुज होस् अथवा स्पोर्ट्स सुज अथवा चप्पल सबै हामीले यहीँ बनाउन सक्छौँ, होइन? तर त्यो हुँदै पनि हामीलाई चाहिँ धेरै हेल्प भएको छैन गभर्मेन्टबाट, होइन? अब त्यसका धेरै कारणहरू हुन सक्छन्। तर यो चेन्ज भयो भने चाहिँ जुत्ता चप्पल उद्योग भने चाहिँ धेरै ठुलो हुन सक्ने उद्योग हो। जस्तो गरेर आवश्यक पनि हो, सबैले लाउनै पर्ने। हजुर। अनि यसले चाहिँ इम्पोर्ट सब्स्टिट्युट पनि गर्न सक्छ र एक्सपोर्टमा पनि ठुलो सम्भावना भएको हो। जस्तो गोल्ड स्टारले पनि आज हामीले कुनै वर्षमा चाहिँ 1 करोड जोडसम्म हामीले इन्डियामा एक्सपोर्ट पनि गरेका थियौँ, होइन? तर त्यो पनि अलिक घटेको छ। यो के कारणले घटेको छ?
यो भारतमा घटेको कारणहरू चाहिँ धेरै छन् होइन। फर्स्ट अफ अल हाम्रो प्रोडक्सन कस्ट हाई छ हेर्नुहोस् होइन। जस्तो गरेर हाम्रो यहाँ सबै कुरा नै हाई छ नि, प्रोडक्सन कस्ट हाई छ, हाम्रो लेबर कस्ट हाई छ, ब्याङ्कको यस्तो चर्को ब्याज दर छ, त्यसपछि जग्गा किन्न पऱ्यो भने जग्गा त्यस्तो महँगो छ, त्यसपछि हाम्रो लेबर कस्ट धेरै हाई छ, इन्डियाभन्दा हाई छ, बङ्गलादेशभन्दा हाई छ, त्यसपछि ढुवानीहरू महँगो छन्। अनि त्यसपछि त्यस्तो गरेर हामीले यहाँ जुत्ता बनाएर हामीले चाहिँ इन्डियाको मार्केटमा प्रतिस्पर्धा गर्दाखेरि गाह्रो छ। फेरि इन्डियाको मार्केट भनेको अलि एकदमै मिलेको मार्केट छैन। अनि अर्को हाम्रो प्रब्लम के भयो भने 2015-16 पछि चाहिँ हाम्रो के भयो भने अर्थक्वेकले गर्दाखेरि हाम्रो फ्याक्ट्री धेरै बेरको लागि बन्द हुने अवस्था थियो, 6-7 महिनाको लागि। त्यसपछि नाकाबन्दी भयो, त्यसपछि नोटबन्दी भयो, त्यसपछि जिएसटीको कुरा आयो, हुन्छ नि, वान आफ्टर दि अदर प्रब्लम्सहरू यताको समस्या पनि उताको समस्या दुईटै समस्याले एकदमै अहिले एकदमै दुवैतिरबाट इम्पोर्ट र एक्सपोर्ट दुईटैमा हामीलाई चाहिँ एकदमै प्रब्लम भइरहेको छ। लोकल्ली पनि हामीलाई अब लोकली त धेरै प्रब्लम छ अहिले। अब अहिले बजारमा चाहिँ लिक्विडिटीको यस्तो प्रब्लम छ होइन। हाम्रो सेल्स यसै पनि घटेको छ अवस्था छ, 30%मा मात्रै हामीले चाहिँ आजको दिनमा पनि 1 लाख जोड हामीले जुत्ता चप्पल बनाउन सक्छौँ, तर हाम्रो चाहिँ 20-30% को क्यापासिटीमा मात्रै युज भइरहेको अवस्था छ। भने दैनिक 1 लाख जोड बनाउन सक्ने क्षमता हुँदाखेरि पनि 20-30 हजार मात्रै उत्पादन भएको छ, खपत नभएर भने बजारमा पनि समस्या भयो, आन्तरिक बजारमा। अहिले जुन निर्यात जुन बाहिर गर्नु भएको थियो इन्डियामा, अहिले अमेरिकामा पनि भन्ने कुरा थियो तपाईँको, युएसएमा, त्यो कस्तो भइरहेछ अहिले? अब जस्तो गरेर हाम्रो जुत्ताहरू चाहिँ मोस्टली सबै इटालियन मसिन्सहरू हो होइन। हाम्रो 40 वर्ष पुरानो हो यो गोल्डस्टाक फ्याक्ट्री भनेको, र यसमा चाहिँ 3000 जनाभन्दा बढी कार्यरत हुनुहुन्छ होइन, काठमाडौँभित्रको 4वटा फ्याक्ट्रीमा मात्रै। अनि त्यस्तो हुँदाहुँदै अब हामीले इन्डिया बाहेक हामीले बाहिर पनि एक्सपोर्ट गर्न सक्ने क्षमता राखेका छौँ, किनभने हाम्रो टेक्निकल नो हाउ छ, 40 वर्षको हाम्रो चाहिँ एक्सपिरियन्स छ। त्यो सबै भएको भएर हामीले चाहिँ अरू ठाउँमा पनि एक्सपोर्ट गरौँ न त भनेर हेऱ्यौँ। हाम्रो आज पनि तपाईँको अस्ट्रेलियामा, बाहरेनमा, कटारमा हाम्रो चाहिँ फ्रेन्चाइज स्टोर्सहरू छ। त्यसपछि नेक्स्ट बिग भनेको चाहिँ अमेरिका हो भनेर हामीले लास्ट इयर हामीले गएर युएसमा लन्च गऱ्यौँ। त्यहाँ सबैजनाले एकदम जुत्ता पनि मन पराइदिनु भयो। एउटा त नेपाली डायस्पोराले मन पराइदिनु भयो, अर्को चाहिँ त्यहाँ अमेरिकन्सहरूले पनि ओहो यस्तो राम्रो जुत्ता नेपालबाट यस्तो बलियो यस्तो राम्रो डिजाइनको जुत्ताहरू बन्छ भनेर उहाँहरू अचम्म पनि पर्नु भयो होइन। तर हामीले जब फर्स्ट कन्साइनमेन्ट हाम्रो पठायौँ नि, त्यो पठाउँदाखेरि के भयो भने एउटा त अघि मैले भनिहालेँ म्यानुफ्याक्चरिङ कस्ट हाई भयो, त्यसपछि यो लजिस्टिक कस्टहरू एकदमै हाई भयो अमेरिकासम्म पठाउँदाखेरि, युएससम्म पठाउँदा। अनि त्यहाँ पुगेपछि फेरि ट्याक्सेसहरू कस्टम ड्युटी चाहिँ 37.5% लाग्यो। बाफरे, कस्ट हाम्रो कति छ हामीले चाइनाबाट ल्याउँदाखेरि? हाम्रो चाइनाबाट लिएर आउँदाखेरि छन चाहिँ 40% छ, तर कसैले पनि तिरेर लिएर आएको छ नि। यो सबै न्युनिबिजीको कारण र अन्डर इन्भोइसिङ भएर आइरहेको छ, त्यो अर्कै कुरा भयो होइन। तर अनि त्यो युएस जाँदासम्म त हाम्रो $5 को जुत्ता तपाईँको $25-30 पुग्यो। भनेपछि कम्पिटिटिभ हुन गाह्रो भयो। कम्पिटिटिभ हुनलाई एकदमै गाह्रो भयो। चाइनिज अथवा भियतनाम अथवा इन्डियाबाट आएको जुत्ताहरूसँग हामी कम्पिट गर्नै सकेनौँ। त्यसले गर्दाखेरि जुत्ता मन पराइदिँदाखेरि पनि यो धेरै कुराहरूले गर्दा चाहिँ हामीलाई प्रब्लम हो। त्यसले गर्दा पोलिसी लेभलमा G2G कुरा गरेर एक्सपोर्ट भइरहेछ नि त, कति कुरा 0%मा भइरहेछ, त्यसमा चाहिँ जुत्ता चप्पल कसरी राख्ने त भन्ने कुरा चाहिँ नीतिगत हिसाबमा नै चेन्ज G2G कुरा गरेर गऱ्यो भने एक्सपोर्ट हुन सक्ने। निर्यात सरकारले के एक्सपोर्ट सब्सिडी केही दिन्छ नि, क्यास सब्सिडी केही दिएको छ? हजुर भनेको छ 8% दिने भनेर होइन, तर त्यो इम्प्लिमेन्ट भइसकेको छैन, अहिलेसम्म पाएको छैन, कागजमा मात्रै छ। हजुर पहिला 3% भनेर भनेको थियो, त्यो पनि अहिलेसम्म पाएको छैन। अब 8% भनेको पनि पाएको चाहिँ छैन। अब हामीले आशा चाहिँ गरेका छौँ। भन्नाले नेपाल सरकारको नीति बनाए पनि त्यो कार्यान्वयनमा चाहिँ आउन सकेको चाहिँ छैन। हजुर म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे, आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। आज हामी नयाँ छौँ। हामीले हाम्रो सुरक्षित गाडीहरूद्वारा सुरक्षालाई नयाँ आयाममा पुर्याएका छौँ। हाम्रो डिजाइन नयाँ छ र हामी नयाँ स्टाइलको खेलमा प्रवेश गरिसकेका छौँ। हामीलाई चलाउने अनुभव नयाँ हुनेछ र यसको आनन्द पहिलेको भन्दा अविस्मरणीय हुनेछ। हामी टाटा मोटर्सको नौलो कारको दुनियाँमा छौँ। नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड, समृद्ध नेपालको लागि।
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो सबै सजिलो किनकि यसमा सबै छ। पवन गल्यानजीसँग आउँछु। हामीले यो परम्परागत रूपमा जस्तै चिया, अलैँची, कच्चा जडीबुटीको उत्पादन गरेर चाहिँ जुन निर्यात गर्ने भनेका थियौँ, एउटा अध्ययनले के देखाएको रहेछ भने हामी करिब 9 बिलियन डलरमा आजको मूल्यमा झन्डै 11-12 खर्बको निर्यात क्षमता राख्छौँ, पोटेन्सियल त्यति छ भनेर चाहिँ एउटा अध्ययनले रहेको छ। त्यसले गर्दाखेरि थुप्रै रोजगारका अवसरहरू पनि सिर्जना हुन्छन् भनेर चाहिँ थुप्रै अध्ययनहरूले करिब 2,20,000 भन्दा बढी नयाँ रोजगारी पनि आउँछ, एक्सपोर्टले भन्छ। अब यसमा सरकारले के गर्नु पर्ला? यसमा चाहिँ के त्यस्तो देखिन्न? कहाँनिर यो अब पोटेन्सियल पनि छ भन्छ, रोजगारीका अवसर यस्तो खाँचो छ त्यो पनि हुनसक्छ भन्छ, यो अलैँची भनेर सेक्टर पनि आइडेन्टिफाई गरेको छ। के समस्या हामीलाई पर्या होला? अब यसमा हजुर समस्या भनेको यो के हो भने हाम्रो सबभन्दा ठुलो समस्या के हो भने उत्पादन भयो बेच्न सकिँदैन, किसानको लेभलबाट बेच्न सकिँदैन या बिचौलियाहरूले एकदमै सस्तो मोलमा खोज्छन्। त्यसले गर्दाखेरि म एउटा इक्जाम्पल दिन चाहन्छु। अलैँचीकै इक्जाम्पल लिउँ न। अलैँचीको इक्जाम्पल लिँदाखेरि यहाँ चाहिँ अहिले 500 रुपियाँ जति मोल पुगेको छ अनि किसानहरूले फडान गरिराखेका छन् केजीको, जुन उनीहरूको कस्टिङभन्दा कम हो। तर इन्डियाले 1700 रुपियाँ भारूमा चाहिँ त्यही गल्फ कन्ट्रीमा पठाइराखेको छ। हाम्रो त्यो त्यतातिर टिपिसीले गर्नुपर्ने काम अथवा ट्रेड प्रमोसन जुन छ अथवा व्यापार प्रबन्धन गर्ने सरकारी प्रबन्धन गर्नुपर्ने, त्यसलाई चाहिँ एउटा पोलिसी बनाएर सरकारले त्यसको फ्लोर प्राइस गरेर किन्नुपर्ने, यस्ता प्रावधान नगरिकन या चाहिँ स्टार ट्रेडिङ हाउसेसहरू, एक्सपोर्ट ओरिएन्टेड ट्रेडिङ हाउसेसहरूलाई चाहिँ प्रोत्साहन नगरिकन यो पोलिसी आएको थियो। तर कहाँ हरायो? डायलगमा मलाई पनि राखेको थियो 3-4 चोटि बसेर टिपिसीमा नीति ल्याए, तर त्यसको नीति कार्यान्वयनमा केही हुँदैन हजुर। हाम्रो समस्या यही छ, पोलिसी बनाउँछन् तर त्यो इम्प्लिमेन्ट भइरहेको छैन हजुर। घुमिफिरी कुरा त्यही आउँछ। त्यसको एउटा टाइमलाइन दिएर चाहिँ पोलिसी इम्प्लिमेन्टेसन बनिसकेपछि यति दिनभित्र यो इम्प्लिमेन्ट हुनैपर्छ भन्ने चाहिँ को साथमा चाहिँ आयो भने चाहिँ त्यो इम्प्लिमेन्ट हुन्छ। अहिले यो हाम्रो कार्यक्रम मान्य सांसदहरूले पनि हुन्छ, नयाँ युवाहरू, उहाँहरूले यो कुरा बुझ्नु पर्यो होइन? यो सांसदज्यूहरूले नै यो कुरा बुझ्नु पर्यो, माननीय ज्यूहरूले, कि यो चाहिँ हामीले पोलिसी त बनायौँ तर त्यसको कार्यान्वयन भयो भएन भन्ने छलफल चाहिँ संसदमा हुनु पर्यो। त्यसको टाइमलाइन 3 महिना दिएको छ भने 3 महिना हुनु पर्यो। 5 वर्षपछि त्यसको आवश्यकता हुन्छ कि हुँदैन भन्ने कुरा नै हराइसकेको हुन्छ। अब एक्जाम्पलको लागि मैले एउटा कुरा राखेँ, यो चाहिँ सिँचाइको व्यवस्था यहाँ गर्ने भनेर पोलिसी बन्या हुन्छ, 5 वर्षपछि त्यो इम्प्लिमेन्ट हुन्छ, त्यो बेलासम्म त्यहाँ चाहिँ घरै बनिसकेको हुन्छ। अब सिँचाइको आवश्यकतै छैन, त्यो ठाउँमा चाहिँ सिँचाइ जान्छ। यस्तो झापामा भएको त मैले मेरो आँखाले हेरेको छु। धेरैवटा ठाउँमा भएको होला, तर झापामा कमसेकम 1-2 ठाउँमा आफ्नै खेत भएको हुनाले त्यहाँ चाहिँ हेरिएको छ। यहाँ चाहिँ छैन, त्यहाँ गाउँभित्र चाहिँ सिँचाइको व्यवस्था भएको छ भन्ने कुरा। त यो चाहिँ अब चाहिँ माननीय सांसदज्यूहरूले पोलिसी बनाउँदाखेरि त्यसलाई चाहिँ विचार यही गर्नु पर्यो कि त्यसलाई इम्प्लिमेन्टेसन हुने गरी नै गर्नुपर्ने आवश्यकता छ। धन्यवाद पवनजी। म फेरि विदुषीसँग आएँ। अब तपाईँ आफू पनि उत्पादन गर्नुहुन्छ। अघि भर्खरै हामीले तथ्याङ्कै सुने, हामी करिब 9 बिलियन डलरभन्दा बढीको एक्सपोर्ट पोटेन्सियल राख्छौँ विभिन्न क्षेत्रमा। जब क्रिएसन पनि त्यति नै हुन्छ। अघि यो कम्पिटिटिभ भएन, हामीलाई विभिन्न अब ट्यारिफ नन ट्यारिफ ब्यारियरहरू पनि भए, स्थानीयमा उत्पादन लागत पनि बढी भयो। अब यसमा सरकारले गर्नुपर्ने के, गरिदिनुपर्ने के? उहाँ पवन दाइले भन्नुभयो जस्तै होइन, धेरै कुरा गर्नुपर्छ अहिलेको सरकारले, र धेरै कुरा गाह्रो कुरा पनि छैन। यो अलिअलि मात्रै ट्विक गर्यो भने पनि हुनसक्ने कुरा हो। तर यो चाहिँ खालि नारामा मात्रै सीमित हुनु भएन, इम्प्लिमेन्ट पनि हुनु पर्यो होइन। जस्तो गरेर मैले चाहिँ ओभरअल जुत्ता चप्पलकै कुरा गर्दाखेरि पनि तपाईँको इम्पोर्ट सब्स्टिट्युट गर्न सक्ने इन्स्टिट्युसन्स, इम्पोर्ट सब्स्टिट्युट गर्न सक्ने इन्डस्ट्रिजहरू कुन हो त भनेर पहिचान गराइदिनु पऱ्यो जस्तो लाग्छ पहिलो कुरा सरकारले होइन। त्यो पहिचान गराउनु पऱ्यो। हामी जस्तो इम्पोर्ट सब्स्टिट्युट गर्ने इन्डस्ट्रिजहरूलाई बोलाएर तिमीहरूलाई के छ त, तिमीहरूको प्रब्लम्सहरू के हो, के गर्न सक्छ सरकारले भन्ने कुरा सोध्नु पऱ्यो। त्यो अनुसारको नीति बनाउनु पऱ्यो होइन। अनि हामीलाई पनि अकाउन्टेबल गर्नु पऱ्यो। जस्तो गरेर भोलि भन्नु न, तपाईँको इम्पोर्ट सब्स्टिट्युट भन्दाखेरि
केले चाहिँ इम्पोर्ट सब्स्टिट्युट गर्छ त भोलि नेपालमा गाडी त बनिरहेको छैन नि त मोटरसाइकल आयात प्रतिस्थापन कुन गर्छ भन्ने कुरो त्यो पनि उद्योगहरुसित नि क्षेत्रसित सल्लाह गर्नु पर्यो धेरै कम छन् होला त्यस्तो हामीलाई बोलाउनु पर्यो के गर्न सकिन्छ भनेर त्यसपछि चाहिँ जस्तो अब त्यो कुरा गरेपछि धेरै कुराहरू गर्न सकिन्छ जस्तै गरेर हामीले चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ कस्ट कसरी घटाउने जस्तो गरेर हेर्नुस् न अब आज ट्रेडिङलाई र इन्डस्ट्रीलाई चाहिँ सेम इन्ट्रेस्ट लिइरहेको छ अवस्था चाहिँ ब्याङ्कहरूले उनीहरूले ट्रेड होस् या अथवा जेसुकै एउटै खालको लिइरहेको ब्याज दर एउटै छ त्यो हुँदैन किनभने इन्डस्ट्री भनेको अर्कै कुरा हो नि त तपाईँको ट्रेडिङ भनेको त पैसा खर्च गर्यो एलसी खोल्यो सामान लिएर बेच्यो भोलिपल्ट पैसा तिर्यो तर इन्डस्ट्रीलाई त हाम्रो टर्न अराउन्ड टाइम त एटलिस्ट 6 to 8 months हुन्छ त्यसमाथि हामी ल्यान्ड लक कन्ट्री हो होइन भनेपछि अनि कहिले 10% कहिले 12% कहिले 14% गर्दाखेरि त हामीले कुन अमाउन्टमा चाहिँ हामीले इम्पोर्ट गर्ने कुन अमाउन्टमा बनाउने कुन अमाउन्टमा बेच्ने होइन प्रतिस्पर्धी उत्पादन गर्न गाह्रो हुने एकदमै गाह्रो भयो त्यसले गर्दा त्यो भयो त्यसपछि तपाईँको नेपालमा कहीँ पनि अलि जग्गा किन्नको लागि कति महँगो छ त्यो भन्ने कुरै भएन होइन इन्डस्ट्रियल एरियाहरू बनाइदिनु पर्यो नि त जहाँ चाहिँ जग्गा एकदम कम पैसामा होस् त्यहाँ चाहिँ लेबरको प्रब्लम अथवा स्थानीय सरकार प्रदेश सरकारले इन्डस्ट्रियल एरिया बनाएर त्यहाँ चाहिँ उद्योग राख्न चाहिँ एकदम सहुलियत बनाइदिनु पर्यो अब बनाउनु भएको छ होइन एससिजेडहरू बनाउनु भएको छ भैरवामा तर उहाँहरूको त्यो धेरै प्रब्लमहरू छ कि हामीले जान खोज्दा पनि धेरै प्रब्लमहरू छ त्यहाँ जस्तै अहिले यो स्पेशल इकोनोमिक जोन औद्योगिक क्षेत्र भन्दा छ नि त्यसमा त्यति कार्यान्वयन भएन किनभने अब हामी त्यस्तो एक्सपोर्ट गर्छौँ हामी चाहिँ लार्जेस्ट हो अहिले इन्डिया एक्सपोर्ट गरिरहेको तर हामीलाई चाहिँ त्यहाँ कस्तो कुराले रोकिया छ भने अब हाम्रो त्यत्रो ठुल्ठुलो मसिन्सहरू छ पहिलादेखिको अब त्यो मसिन्सहरू चाहिँ लान नपाउने रे एक्सपोर्ट गरे तापनि तपाईँले नयाँ मसिन किन्नुपर्छ भन्नुभयो होइन पुरानो मेसिन लान नपाउने हजुर एउटा सानो एक्जाम्पल होइन अब भनेपछि हामीले पुरानो मसिन के काटेर फ्याल्ने त होइन भागवतीमा फ्याल्ने कुरा त भएन नयाँ मसिन किन्नलाई करोडौँ रुपियाँ त फेरि नयाँ लोन लिने त कुरा भएन त्यस्तो सानो कुराहरूले गर्दाखेरि स्पेसल इकोनोमिक जोनहरू पनि के गर्ने त भनेर हामी आफै भैरवामा आफै फेरि ब्याङ्कको कर्जा त्यस्तो चर्को कर्जा लिएर हामीले चाहिँ जग्गा किनेर त्यही हामीले फ्याक्ट्री बनाइरहेको छौँ अहिले भन्नाले स्पेसल इकोनोमिक जोनमा नगएर बाहिर बस्दा बढी फाइदा हजुर सजिलो भयो भन्नुहोस् न होइन त्यस्तो अवस्थाहरू छ त्यसपछि अब यो राष्ट्रले के बुझ्नु पर्यो भने यो हामी जस्तो इन्डस्ट्रिजहरूलाई डेभलप गर्दा अथवा चाहिँ मद्दत गर्दा चाहिँ के फाइदाहरू हुन्छ त भनेर बुझ्नु पर्यो नि त जस्तो गरेर नेपालमा मात्रै होइन संसारभरि सबभन्दा धेरै यो रोजगारी दिने भनेकै गार्मेन्ट र जुत्ता चप्पलले हो होइन आज पनि हाम्रो चाहिँ 50-55 हजारजना चाहिँ हामीले डाइरेक्ट रोजगारी दिइरहेको अवस्था छ जुत्ता चप्पलले यसलाई अलिकति पनि बेटर बनायो भने भोलि 1 लाख 1.5 लाखसम्म पुग्न सक्ने क्षमता छ रोजगारीको अवस्थामा त्यसपछि तपाईँको राजस्व सङ्कलनमा एकदमै हेल्प हुन्छ होइन त्यसपछि हामीले एक्सपोर्ट गर्न सक्यौँ भने बाहिरबाट हामीले चाहिँ फरेन करेन्सी ल्याउन सक्छौँ होइन भारतको पनि त फरेन करेन्सी नै हो नि त भारू ल्याउनु भनेको पनि त फरेन करेन्सी नै हो तर त्यो सबैलाई हामीलाई कहिले पनि प्राथमिकता नै दिएको छैन कि हैन जस्तै तपाईको उत्पादन अब नै अहिले अब 30% मा झर्यो 70%। यसलाई कस्तो सरकारले के गर्नु पर्ला अब यसमा? अब हेर्नुस् हाम्रो यो 30% मा घटेको कारण एउटा त अहिलेको आर्थिक स्थिति भयो हैन, आर्थिक मन्दी भयो। अर्को मेन कुरा चाहिँ चोरी पैठारी हो। जुत्ता चप्पल भनेको चाहिँ सबै चोरी पैठारीबाट र न्यूनी बिजिकीकरणबाट आइरहेको अवस्था छ। हाम्रो भन्सारमा चाहिँ सुशासन कायम भएन हैन। यो भारतको खुला सिमानाबाट मैले यो धेरै ठाउँमा भन्ने गरेको छु, खुला सिमानाबाट त्यो बर्डर एरियामा ठुल्ठुलो वेयरहाउसहरू खोलिएका छन् र रातभरि चाहिँ दिल्लीबाट अथवा अरू भारतीय सहरहरूबाट जुत्ताहरू आउने अनि त्यो वेयरहाउसमा बस्ने र रातभरि चाहिँ हुन्छ नि रिक्सामा, ठेलगाडामा, ट्रकमा, साइकलमा मान्छेले पैदलमा पनि जुत्ता चप्पलहरू चाहिँ यता यो अर्थ मन्त्रालयलाई भन्सारलाई यो कुरा सुनाउनु भएको छ? मैले अर्थ मन्त्रालय, भन्सार, राजस्व सचिवहरूलाई, मन्त्रीज्यूहरू सबैलाई गएर भनिसकेँ हैन। उहाँहरूले मैले गएर भन्दाखेरि उहाँहरूले चाहिँ एकदमै हो तपाईँलाई यस्तो गाह्रो भएको छ भनेर पनि भन्नुहुन्छ। पोलिसीमा पनि अलिअलि चेन्ज पनि गर्नुभएको छ। तर कस्तो छ भने कसैले केही गर्नु भन्दा पनि अब यति चारसारी सरकार चाहिँ चेन्ज भइरहेको अवस्था छ, यति चारसारी सचिवज्यूहरू चाहिँ यताबाट यता, उपसचिवहरू यताबाट यता हुने अवस्था छ कि त्यो कसैले केही गर्नै पाउनु भएको छैन। भन्दाखेरि यो भन्सारबाट चोरी पैठारी भएको धेरै सामानहरूले गर्दा हाम्रा उद्योग चाहिँ प्रतिस्पर्धी हुन सकेनन्। त्यसमा सरकारले ध्यान नदिँदासम्म यो व्यापार घाटाको कुरा गरेर काम छैन। हजुर, काम छैन। र यो मैले एकदमै एउटा सरल कुरा पनि भन्न चाहन्छु यसमा। ल ठिकै छ, उहाँले के भन्नुहुन्छ भने भारतको यत्रो ठुलो खुला सिमाना छ, हामीलाई गाह्रो हुन्छ रोक्न भन्नुभयो है मलाई उहाँ सचिवले नै। अब सचिवले पनि त्यस्तो भन्नुभयो। मैले उहाँलाई के भने ठिकै छ, तपाईँलाई चाहिँ यत्रो यो ओपन बर्डर चाहिँ
नियन्त्रण गर्न गाह्रो छ भने पनि सानो कुरा गरिदिनुहोस् न त। यहाँ तपाईँले चाहिँ यहाँ जुन पसलमा त्यो सामानहरू त आएर यहीँ बजारमा बिक्ने हो होइन, यहाँ अनुगमन गरिदिनुहोस् न त। राजस्व कार्यालयबाट भन्सारबाट अथवा पुलिसबाट चाहिँ गएर अनुगमन मात्रै गर्यो भने पनि सबै तपाईँले चाहिँ बिल भाउचर नतिरेको बिलहरू पाउनुहुन्छ। त्यो मात्रै तपाईँले रोकथाम गर्नुभयो भने 2-3टा मात्रै यहाँ चाहिँ सिल गर्नुभयो भने त्यसपछि त सोर्समा त रोकिन्छ नि त। त्यो गर्न त धेरै गाह्रो छैन नि भन्दाखेरि त्यति गर्ने पनि खै आँट गर्नु भएको छैन कि। अनि त्यो किन हो मैले बुझ्न सकेको छैन। त्यति मात्रै गर्नुभयो भने पनि जस्तो अरू देशहरूले चाहिँ आफ्नो देशको प्रडक्सनहरूलाई यस्तो प्रमोट गर्ने सपोर्ट गर्ने होइन। हिजो म जस्तो बङ्गलादेशको मेरो एउटा साथीसँग कुरा गरिरहेको थिएँ, जुत्ता चप्पल त्यहाँ पठाउन सकिन्छ कि भन्दाखेरि कुनै पनि हालतमा हामीले एक्सपोर्ट गर्न सक्ने क्षमता छैन, किनभने उहाँहरूको 35-36% कस्टम ड्युटी, त्यसपछि स्पेसल एडिसनल ड्युटीहरू गर्दाखेरि झन्डै 65% छ। भनेपछि त कस्तो प्रोटेक्ट गरेको छ नि त। जबकि जुत्ता चप्पल उनीहरूको मेनै होइन। जस्तो बङ्गलादेशको भनौँ न आज तपाईँको 2nd लार्जेस्ट हो गार्मेन्टमा होइन, किनभने एकदमै प्रोटेक्सन दिएको छ नि। त्यस्तै जुत्ता चप्पल हुनसक्छ कि। त्यही कुरा भन्दा हाम्रो चाहिँ सरकारहरूलाई भन्दा त्यो सुनवाई नै भएन। अहिले यस्तो चोरी पैठारी भइरहेको छ। आज बजारमा तपाईँ कुनै पनि पसलमा जानुभयो भने सबै चोरी पैठारी भएकै जुत्ताहरू पाउनुहुन्छ। भन्नाले त्यसले राज्य पनि ठगिएको छ र यहाँको उद्योग पनि ठगिएको छ र हाम्रो व्यापार घाटा बढेको छ। यसमा राज्यले नीति बनाएर नीतिको कार्यान्वयन गरेर सुशासन कायम गरेर सम्बोधन गर्नु पर्यो। हस् विदुजी, धन्यवाद। म फेरि पवनजीसँग आउँछु। यो अध्ययनहरूले देखाएको छ, हामीले त अलिकति अध्ययनको कुरा पनि हेर्ने, यो हाम्रो आन्तरिक उत्पादन र निर्यात बढाउनको लागि, व्यापार घाटा कम गर्नको लागि चाहिँ 6वटा प्रायोरिटी गरेको रहेछ। एउटा के भन्छ भने यो पर्यटन क्षेत्रमा एकदम तुरुन्तै सुधार गर्नुपर्छ, दिगो हिसाबले हामीलाई आम्दानी हुन्छ। अर्को के भन्छ भने यो विदेशी लगानी पनि ल्याउँ जोइन्ट भेन्चरमा, ताकि प्रविधि उत्पादकत्व बढाउन पनि भन्दो रहेछ। अर्को चाहिँ यो एक्सपोर्टरहरूको क्षमता, उत्पादन गर्नेको र एक्सपोर्टरहरूको पनि क्षमता चाहिँ बढाउने कुरा भन्दो रहेछ। अनि यो जुन देखिने ट्रेड कस्ट भयो, अब उसले नै 35-65% जता हाम्रो पनि जुन छ यो नन ट्यारिफ ब्यारियरहरू, यो पनि कम गरिदिनु पर्ने रहेछ। अर्को चाहिँ क्वालिटी कन्ट्रोल, हाम्रो उत्पादनको जस्तै महहरूको भयो त्यसमा पनि सरकारले लगानी गरिदिनु पर्यो र त्यसको पूर्वाधार जस्तो कोल्ड स्टोरेजको कुरा भयो, भोलि मुस्ताङको स्याउ अफ सिजनमा बिक्री होला होइन। त्यसपछि अब यो डिजिटल कुरा पनि ई-कमर्सको लागि पनि गर्नुपर्छ। यो 6वटा चिज गरिदियो भने हाम्रो एक्सपोर्ट पोटेन्सियल बढ्छ भनेर चाहिँ विभिन्न अध्ययनले। तर यो अध्ययन एकातिर छ, नीतिहरू एकातिर छ, तर तपाईँ आफै एक्सपोर्टर्सको अब त्यो बिजनेस समूहको चाहिँ अध्यक्ष हुनुहुन्छ, कहाँनिर यो ग्याप भयो? सबभन्दा पहिले हजुरले टुरिज्मको कुरा गर्नुभयो। हजुर, टुरिज्ममा मेरो पनि एउटा 5 स्टार होटल 1 वर्ष भयो सञ्चालनमा आएको। आज पनि त्यसको बिजुलीको बिल हेर्नुभयो भने हजुरलाई नै टुरिज्मलाई इन्डस्ट्रीको दर्जा दिएकै छैन। त्यो एउटा घराइसी जति यो 12-13 रुपियाँ 14 रुपियाँ तिर्नुपर्ने 14 रुपियाँ तिरिरहेको छ। अघि विदुषीले पनि भन्यो चाहिँ ब्याज दर चाहिँ एकदमै चर्को भएपछि कुनै पनि इन्फ्रास्ट्रक्चर प्रोजेक्ट सर्भाइभ गर्न सक्दैन। त्यो होटल होस्, टुरिज्मको कुनै पनि होस्, या हाइड्रो पावर होस् या कुनै होस्, अहिले सबै चाहिँ गाह्रोमा पर्न सुरु भइसकेको छ। ब्याज दरको लागि पनि डुअल इन्ट्रेस्ट पोलिसी पहिला पनि थियो, आज 30 वर्ष अगाडि थियो। वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क हुँदा बिस्तारै यो प्राइभेट ब्याङ्क आएपछि हराएको, त्यसलाई फेरि ल्याउनुपर्छ। किनभने 4% को डिफरेन्स बनाउनुपर्छ। 2 - 2+ गरेर 4% को डिफरेन्स बनाउनै पर्छ। जहिले पनि सिंगल डिजिटमा बस्नै पर्छ। त्यो 7 देखि 9% को बिचमा चाहिँ ब्याज भयो भने इन्डस्ट्रीहरू फस्ट्याउँछन्। अर्को चाहिँ बिजुलीको जुन कुरा छ, बिजुली उद्योगहरूलाई पनि, प्रोडक्टिभ उद्योगहरूलाई अहिलेको यो ट्यारिफ त यो साउथ एसियामा नै सबभन्दा बढी छ। हामी चाहिँ सबभन्दा बिजुलीमा को धनी भन्छौँ आफूलाई, र त्यसलाई नै यति महँगो बनाएको छ एनइएले, जसको चाहिँ एनइए भन्नाले नेपाल सरकारै भयो। यो यति महँगोमा बेच्नुपर्ने कारण के त? एनइए भनेको त नेपाल सरकारको एउटा निकाय भएकोले प्रफिट कमाउनको लागि होइन नि। यसले त एउटा चाहिँ यो चाहिँ ब्रेक इभनमा गए पनि भयो। अब त यत्रो पावर फ्रीमा आइराखेको छ, आफ्नो इनएफिसियन्सीले गर्दाखेरि त्यसको कस्ट उद्योगलाई र व्यवसायहरूलाई ट्रान्सफर गर्दाखेरि त्यसले समस्या आएको। त त्यो यो अर्को चाहिँ समस्या। अब यहाँ अलिकति मलाई तपाईँ आफै यो ब्याङ्क तथा वित्तीय
संस्थाहरूको परिसङ्घको अध्यक्ष हुनुहुन्छ, त्यहाँ ब्याज त त्यताबाट पनि केही पहल गरिन घटाउन? एकदम हामीले त पहल अब यो त पोलिसी त अब नेपाल सरकार राष्ट्र ब्याङ्कले बनाउनु पर्ने हो, अर्थ मन्त्रालय राष्ट्र ब्याङ्कले बनाउनु पर्ने। हामीले बारम्बार यो डुअल इन्ट्रेस्ट रेट पोलिसी आउनुपर्छ भन्ने ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घले भनिराखेको छ। अर्को कुरा चाहिँ भन्नाले दुई प्रकारको ब्याज दरको नीति आउनु पर्यो। एकदम कमसेकम बेस रेट प्लस 4% लिनुपर्ने, यता चाहिँ बेस रेट प्लस 2% मात्रै लिन भन्नाले बनाइदियो राष्ट्र भने ब्याङ्कलाई यस्तो अब आयात प्रतिस्थापन निर्यात व्यापार घाटाको कुरा त तथ्याङ्क निकाल्छ, तर यस्तो किसिमको नीति ल्याउनुपर्छ भन्ने राष्ट्र ब्याङ्कलाई थाहा छैन। राष्ट्र ब्याङ्कले छोएको छ मौद्रिक नीतिमा, तर प्राइभेट सेक्टरको कन्ट्रोल त फेरि इम्पोर्टरहरूकै छ नि त त्यसले गर्दा यो इम्प्लिमेन्ट हुन सकेन। राष्ट्र ब्याङ्कले गर्न नखोजेको होइन, भनेपछि राष्ट्र ब्याङ्कको नीति पनि लबिस्टले गर्दा कार्यान्वयन लबीले गर्दाखेरि कार्यान्वयन भएन। भने स्वार्थ यो समूहले अर्थ मन्त्रालयको प्रेसरमा चाहिँ राष्ट्र ब्याङ्कले गर्न सकेन भने पनि सायद गलत नहोला भन्दाखेरि यो स्वार्थ समूहले अर्थ मन्त्रालयलाई दबाब दियो, अर्थ मन्त्रालयले राष्ट्र ब्याङ्कलाई कार्यान्वयन गर्नबाट हजुर असहयोग गर्यो। अर्को यसैसँग जोडिएको कुरा अहिले चाहिँ राजस्व पनि घटिराखेको छ। राजस्व घटेर हामीलाई 3 तहको सरकारलाई समस्या परेको छ। हाम्रो अहिले गएको वर्ष पनि हामीले साधारण खर्च पनि धान्न सकेका छैनौँ। यसको लागि पनि यो जुन विलासिता भन्छौँ या कृषिजन्य वस्तु भन्छौँ या आयात प्रतिस्थापन गर्ने उद्योग जुन जुत्ता भयो, यो टेक्सटाइल भ्याल्यु चेनमा जुत्ता पनि पर्छ, कार्पेट पनि पर्छ, गार्मेन्ट पनि पर्छ, धागोदेखि लिएर सबै पर्छ। यसले सबभन्दा बढी रोजगारी पनि दिन्छ। यस्ता उद्योगको पहिचान गरेर यसलाई चाहिँ यिनीहरूलाई चाहिँ अगाडि ल्याउनको लागि यसमा चाहिँ 3-4 वटा मात्रै गर्यो भने ब्याज दर कम, पावर सब्सिडी दिनु पर्यो। अहिलेको रेट यति हाई छ, यसलाई चाहिँ घटाएर कम गर्नु पर्यो र सँगसँगै अरू टुरिज्मको कुरा गरौँ अथवा अरूको कुरा गरौँ, तिनीहरूमा पनि यो गर्यो भने चाहिँ पक्कै पनि यसले भन्नाले सरकारले सुशासन कायम गर्नु पर्यो, स्वार्थ समूहबाट चाहिँ भन्दा पनि आफ्नो देशको अवस्थाबाट परिचालित हुनु पर्यो। उत्पादनको लागि विशेष गरी पूर्वाधार खर्च चाहे इन्डस्ट्रियल एरियाको होस् चाहे बिजुलीको होस् त्यसको मूल्य घटाउनु पर्यो। र अर्को एउटा चाहिँ जुन विलासिताको बन्द गरेको थियो अहिले खोल्यो, फेरि चाहिँ यो क्याश 22 सिचुएसनमा छौँ, फेरि बढ्छ कि भन्ने डर पनि छ। त्यसैले त्यसमा चाहिँ भन्सारका दरहरू बढाइदिनु पर्यो। भन्सारका दरहरू बढाउने बित्तिकै त्यसले के हुन्छ भने त्यो अटोमेटिकली कम हुन्छ। आयात प्रतिस्थापन गर्नको लागि पनि WTO को समस्या छैन। मोबाइलमा 5% छ भने 15% गर्न 20% गर्न के समस्या भयो? किन गरिरहेको छैन मोबाइल त? त्यो नगर्ने कारण त अब लबी होला। त्यसलाई बन्द गरिदियो भने अब यो कुरकुरे जस्ता यस्ता एक्जाम्पलहरू, कृषिका एक्जाम्पलहरू, कृषि प्रशोधनको कुरा गरौँ, कृषि प्रशोधनमा सबैमा ड्युटी बढाइदियो भने यहाँ उत्पादन जुन भइरहेका छन्, अब भुजियाजन्य वस्तु किन इम्पोर्ट गर्नु पर्यो? 40 अरबको इम्पोर्ट हुन्छ। तपाईँले भने जस्तै गाडीमा 275% तिराउने सरकारले हाम्रै देशमा उत्पादन हुन सक्ने वस्तुहरूमा पनि त भन्सार बढाउन सक्छ नि। एक्ज्याक्टली त्यो किसिमको नीति ल्याउने खालको सरकार हुनु पर्यो। एक्ज्याक्टली आयात प्रतिस्थापन भन्दा पनि तपाईँले विलासिताका सामानको भन्सार दर बढाइदियो भने आफै कम हुन्छ। विलासिताका मात्रै होइन हजुर, जुन नेपालमा उत्पादन हुन सक्छ, चाहे त्यो कृषि होस्, चाहे त्यो जुत्ता होस्, चाहे गार्मेन्ट होस्, चाहे जुनसुकै होस्, तिनीहरूमा भन्सार बढाइदिनु पर्यो। हाम्रो कहाँनिर गयो भने यसले चाहिँ महँगी बढ्छ, यो सही होइन हजुर। आज पनि त चोरी पैठारीबाट आएको छ, सरकारले राजस्व गुमाएको छ, त त्यसले चाहिँ महँगी बढेको छैन, केही मान्छेको हातमा प्रफिट गएको छ त्यसलाई चाहिँ। र अर्को यसमा म एउटा अर्को जोड्न चाहन्छु, यो माननीय सांसदज्यूहरूको जानकारीको लागि, हामीले हरेक कुरामा चाहिँ हामी उत्पादन गर्न सक्छौँ, हामी सक्षम हुन सक्छौँ भन्ने कुरा छैन। यो कुरा मैले अनुरोध पनि गरेँ, कमसेकम 30% भ्यालु एडिसन नहुने खालको इन्डस्ट्रीहरूमा कुनै पनि राज्यको छुटहरू जानु हुँदैन भन्ने पनि म स्ट्रङली भन्छु। किनभने अहिले त्यतातिर ध्यान गइरहेको छ। गाडी एसेम्ब्लिङ आउँछ अथवा मोटरसाइकल एसेम्ब्लिङ आउँछ भने राम्रो कुरा हो, तर त्यसमा चाहिँ राज्यको छुट दिएर त्यसलाई चाहिँ अरू इन्डस्ट्री जसले चाहिँ रोजगारी जन्माउँछ र अरूको कस्टमा त्यसलाई छुट दिने। किनभने हामीसँग त लिमिटेड रिसोर्सेस छ, लिमिटेड रिसोर्सेस कहाँ पठाउने भन्ने कुरामा पनि ध्यान दिनु। कति अनुदान दिने क्षमता छ या कति चाहिँ त्यो सपोर्ट गर्ने क्षमता छ, त्यसलाई चाहिँ बढी जसमा आम जनतालाई बेनिफिट होस्। कृषि दियो भने आम जनतालाई हुन्छ,
उद्योगहरूमा दियो भने रोजगारी पाउँछ, त्यहाँबाट हुन्छ। नेपालमा माल सस्तो भयो भने नेपाली जनताले सस्तो र राम्रो गुणस्तरीय सामान पाउँछन्, त्यस्तोमा हुन्छ। त्यसको लागि यतातिर बढी ध्यान दिनु पर्यो, मौलिक उत्पादनमा बढी ध्यान दिनु पर्यो भन्ने कुरा मैले राखेँ। हस्, धन्यवाद। यो हाम्रो मान्य सांसदहरूले सुनेर यस्ता कुरामा चाहिँ ध्यान दिनु। म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे। आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। आज हामी नयाँ छौँ। हामीले हाम्रो सुरक्षित गाडीहरूद्वारा सुरक्षालाई नयाँ आयाममा पुर्याएका छौँ। हाम्रो डिजाइन नयाँ छ र हामी नयाँ स्टाइलको खेलमा प्रवेश गरिसकेका छौँ। हामीलाई चलाउने अनुभव नयाँ हुनेछ र यसको आनन्द पहिलेको भन्दा अविस्मरणीय हुनेछ। हामी टाटा मोटर्सको नौलो कारको दुनियाँमा छौँ। नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। म फेरि विदुषी राणाजीसँग आउँछु। अब तपाईँ एक्सपोर्ट पनि गर्नुभएको, अब अहिले समस्या आयो। बङ्गलादेशमा पहिला 30% भ्यालु एड गरेकोलाई एक्सपोर्ट गर्यो भने क्यास इन्सेन्टिभ दिन्थ्यो। अहिले त्यसलाई घटाएर 20%मा पुऱ्याएछ, किनभने उनीहरूले एक्सपोर्ट बढाउने। र युरोपमा, अमेरिकामा, ल्याटिन अमेरिकामा उनीहरूले वेयर हाउस गभर्मेन्टले खोलिदिनु भएछ। बङ्गलादेशको उत्पादन अन्तर्राष्ट्रिय बजारमा लगेर राख्नको लागि त्यो जुन गोदाम घरहरू सरकारले निर्माण गरिदिनु भएछ। अब यो कुरा हाम्रो देशले पनि गर्नलाई के गर्नु पर्ला, कस्तो पहल गर्नु पर्ला, सरकारलाई केही यस्तो सुझाव दिन सक्नुहुन्छ? तपाईँले नै भन्नुभयो होइन, कुनै पनि एक्सपोर्ट गर्ने कन्ट्रिजहरूलाई र जसले चाहिँ करेन्सीहरू लिएर आउँछ भित्र होइन, उहाँहरूलाई चाहिँ रेड कार्पेट वैदेशिक मुद्रा ल्याउनेहरूलाई रेड कार्पेट दिने गरेको छ होइन। बङ्गलादेशको कुरा गर्नुभयो अथवा अरू कन्ट्रिजहरूको पनि कुरा गर्नुभयो। त्यही भएर हामी प्रतिस्पर्धा गर्न नसकेको हो नि त। यहाँ त हामीलाई रेड कार्पेट मात्र होइन कि हामी आफै नै फाइट गरिरहेको छौँ भन्दा पनि ठाउँ दिँदैनन् होइन। त्यो एकदमै गाह्रो भएको छ। अनि मैले अघि भनेको कुराहरू र पवन दाइले भन्नुभएको कुराहरू नै समग्रित हिसाबले चाहिँ गर्नुभयो भने पनि धेरै नै सजिलो हुन्छ नेपालको इन्डस्ट्रिजहरूलाई जस्तो लाग्छ। मैले अब तपाईँलाई जुत्ता सेक्टरकैमा आएँ, किन गोल्ड स्टार भनेपछि अहिले नेपालको जुन 9-10 करोड जुत्ता खपत हुन्छ वर्षमा भन्नुभयो, यो सबै आन्तरिक उत्पादनले गर्नको लागि सरकारले 1, 2, 3 त्यस्तो के गरिदिनु पर्ला? तपाईँ जस्तै अब अरू पनि होलान् होइन। नेपाल सरकारले, तपाईँ त्यस क्षेत्रको जानकार भएको हुनाले अहिले नयाँ सांसदजीहरू आउनु भएको छ, जुत्ता चप्पल क्षेत्रमा नेपालकै उत्पादन भरसक निर्यात पनि होस् गर्नलाई सरकारले के गर्यो भने हुन्छ भन्ने कुरा? के गर्यो भने अघि त मैले धेरै कुरा भनिहालेँ, जस्तो गरेर यो प्रोडक्सन कस्ट घटाउनको लागि ब्याङ्कको दर, यो सबैको त कुरा एउटा ब्याज दर घटाउनु पर्यो। उत्पादन क्षेत्रलाई ब्याज दर छुट्टै हुनु पर्यो। अघि उहाँले भन्नुभएको जस्तै सिङ्गल डिजिट हुनु पर्यो होइन। अर्को कुरा चाहिँ अब जस्तो गरेर हामी जस्तो धेरै नै रोजगारी दिने इन्डस्ट्रिजहरूमा, जस्तो हाम्रो एउटा इक्जाम्पल दिउँ, आज हाम्रो गोल्स्टामा मात्रै 3000 जना कार्यरत हुनुहुन्छ होइन। अनि उहाँहरू हामीले एकदमै लिनुपर्ने हुन्छ, किनभने यहाँ कोही पनि ट्रेनिङ ग्राउन्ड्सहरू छैन। भन्नाले छाला जुत्ता कारखानालाई चाहिने जनशक्तिको क्षमता विकास सरकारले गरिदिनु पर्यो। सरकारले नै एउटा इन्स्टिट्युसनहरू बनाइदिनु पर्यो। रबरहरू सबै किसिमको जुत्ताहरू जुन हुन्छ, हजुर, बाहिरतिर चाहिँ कस्तो हुन्छ भने यो ट्रेनिङ फेसिलिटिजहरू हुन्छ कि स्कुल कलेज जस्तो हुन्छ, जहाँ चाहिँ गएर उनीहरू ट्रेनिङ। हाम्रो छ नि त श्रम मन्त्रालय छ, उद्योगमा उनीहरूले तालिम गर्दैन। त्यसमाथि जुत्ता चप्पल, मैले भने नि जुत्ता चप्पललाई अग्रिम उसमा राखेकै छैन, प्राथमिकतामै राखेको छैन। जुत्ता चप्पलको लागि अब हामीले नै कस्तो गर्छौँ भने सबैजना लियौँ, ट्रेनिङ गर्छौँ, 6 महिनासम्म लाग्छ उहाँलाई ट्रेन गर्नलाई, किनभने यो ट्रेन गऱ्यौँ अनि ट्रेन गर्दै फेरि उहाँहरू चाहिँ ठ्याक्क भिजा लाग्नु कुरिरहेको हुनुहुन्छ, अनि भिजा लियो अनि उहाँहरू अरबतिर जानुहुन्छ होइन। भन्दा त हाम्रो टर्न अराउन्ड त 3000 मा 2500-3000 तपाईँ नेपाली नै छन् कि? सबै नेपाली, हाम्रो चाहिँ 100% नेपाली हुनुहुन्छ। अनि हामीले चाहिँ फेरि हाम्रो अलिकति इन्ट्रेस्टिङ के पनि छ भने गोल्ड स्टार जुत्तामा चाहिँ 3000 जनामा 70% भन्दा बढी चाहिँ महिला हुनुहुन्छ। हजुर, महिलालाई भने 3000 मा तपाईँले 70% 2100 जना महिलालाई चाहिँ रोजगारी दिनुभएको छ। रोजगारी दिइरहेको अवस्था छ। एउटा चाहिँ सरकारले
हुन सक्ने दक्ष जनशक्ति उत्पादन गरिदिनु पर्यो। अर्को हजुर एउटा उहाँले ट्रेनिङ गरिदिनु भयो भने त्यसपछि हामीलाई त 6 महिनाको समय बच्यो, हाम्रो कस्ट बच्यो, किनभने त्यो 3 महिनाकै ट्रेनिङमा पनि हामीले उहाँहरूलाई चाहिँ उहाँको स्यालेरी दिइरहेका हुन्छौँ होइन, त्यो बच्ने भयो एउटा। अनि त्यसपछि अर्को यो ढुवानीमा पनि हेल्प गर्न पर्यो, किनभने कस्तो हुन्छ भने अब कति कुराहरू हामीले यहाँ बनाउन सक्दैनौँ, बाहिरबाट ल्याउँछौँ। अनि यो लजिस्टिक प्रब्लमहरू छ कि अब कहिले बाटो बिग्रियो, कहिले बाढी आयो, कहिले पहिरो आयो। बाढी आयो, पहिरो आयो भने त त्यो बाटो त चाँडैभन्दा चाँडै बनाइदिनु पर्यो नि त, कति लस भइरहेछ त इन्डस्ट्रिजहरूलाई। जुन तपाईँको यातायातमा पठाउनेमा चाहिँ पठाउने ल्याउने होइन, र मटेरियल छ चाइनाबाट ल्याउनको लागि पनि अब त्यो। अनि टर्न अराउन्ड एकदम लामो भयो हामीलाई, जस्तो गरेर कुनै पनि हामीले र मटेरियल अर्डर गर्दा चाहिँ 2 महिनादेखि 3 महिना लाग्ने भयो आउनलाई नै ढुवानी भएर। त्यसपछि बन्नलाई अर्को 15-20 दिन 1 महिना भयो होइन। त्यसपछि त्यसलाई बजारमा पठाउन अर्को 1-2 महिना, त्यसपछि अर्को बजारबाट पैसा आउन भन्दा त 6 देखि तपाईँको जुन नगद प्रवाहको चक्र चाहिँ लामो भयो। अनि वर्किङ क्यापिटल एकदमै धेरै चाहिने भयो। अनि अहिलेको झन् अवस्थामा त ब्याङ्कहरूसँग पैसै नभएको बेलामा पैसा दिन नसक्दा 2-3 दिन मात्रै ढिलो गर्दा पनि हाम्रो एलसी खोल्न ढिलो हुने भयो। हुन्छ नि त्यो होल प्रोसेस चाहिँ त्यो भनेपछि त अब अहिले ब्याङ्कहरूले पनि ऋण दिँदैन लगानी। हजुर, लगानी दिन सक्ने क्षमतै छैन ब्याङ्कहरूको पनि होइन, बोन ड्राइनेस छ मार्केटमा। त्यसले गर्दाखेरि एउटा त्यो हुनु पर्यो। एउटा चाहिँ एक्सपोर्ट, अघि मैले जुन भने जस्तो यो इम्पोर्ट सब्स्टिट्युट गर्ने इन्डस्ट्रिजहरूलाई चाहिँ बोलाएर हामीलाई चाहिँ सोध्नु पर्यो हाम्रो के हो प्रब्लम्सहरू भनेर चाहिँ सरकारले सोध्नु पर्यो भने, त्यस्तै एक्सपोर्टको लागि पनि हामीलाई बोलाएर के गर्न सकिन्छ त, के गर्दा चाहिँ एक्सपोर्ट गर्न सकिन्छ, अब रेमिटेन्समा मात्रै भर नगरेर कसरी हामीले एक्सपोर्ट गर्न सक्छौँ भन्ने कुराहरूको पनि हामीलाई भन्नु पर्यो। जस्तो गरेर अरू देशहरूमा अथवा नेपालमै पनि पहिला कार्पेट अथवा पश्मिनाहरू बाहिर जाँदाखेरि चाहिँ ट्रेड फेयर्सहरू हुन्थ्यो। ट्रेड फेयर्सहरूमा चाहिँ यहाँबाट गभर्मेन्टले नै लानु पर्यो, यस्तो भइरहेछ तपाईँहरू पनि जानुहोस्, तपाईँलाई के गर्नुपर्छ, नयाँ नयाँ प्रविधिहरू के छ लिएर आउनुहोस्, गर्नुहोस् भन्ने किसिमको भयो भने मैले अघि भने जस्तो गरेर अहिले बङ्गलादेश चाहिँ गभर्मेन्टमा छ, त्यस्तै गरेर नेपाली जुत्ता चप्पल उद्योग चाहिँ धेरै ठुलो हुन सक्ने हो कि। तर जस्तै तपाईँ गोल्ड स्टार अमेरिका अन्यत्र भन्नुभयो, त्यो हाम्रो कूटनीतिक निकायहरूले त्यस्तो केही गरेन, त्यहाँको एम्बेसीजहरूले? हामी गएर एम्बेसीमा पनि भेट्यौँ, वासिङटन गएर एम्बेसडरलाई पनि भेट्यौँ, उहाँहरूले पनि एकदमै राम्रो कुरा नेपाली चाहिँ यहाँ आइरहेको छ, धेरै ठुलो कुरा हो भन्नुभयो। तर जे पनि कुरामा मात्रै सीमित भयो कि कार्यान्वयनमा उहाँ गएर प्रदर्शन अर्गनाइज गरिदिने, त्यहाँ एक्जिबिसन गरिदिने, त्यो काम चाहिँ हाम्रो डिप्लोमेटिक मिसनहरू, हाम्रो निर्यात प्रवर्धनमा उहाँहरूको भूमिका जिरो छ। यसमा पनि हाम्रो यो जुन मान्य सांसदहरूले जुन हाम्रो परराष्ट्र नीति छ त्यसमा हाम्रो निर्यातमा परराष्ट्रका संयन्त्रहरू परिचालन नभएको देखियो, त्यो पनि गर्नलाई उहाँहरूले दबाब दिनु पर्यो। अनि अहिले सबभन्दा इम्पोर्टेन्ट कुरा अहिले चाहिँ चोरी पैठारी ठ्याप्पै रोकिन पर्यो, अनुगमन हुन पर्यो। जस्तो गरेर हामीले इन्डियामा मात्रै जुत्ता पठाउँदाखेरि पनि इन्डियाको जुत्ताको सोलमा चाहिँ एमआरपी लेख्नै पर्छ होइन, मेड इन नेपाल लेख्नै पर्छ भनी, त्यस्तै यो ब्यारियरहरू राख्नु पर्यो नि त। बाहिरबाट आउने उत्पादन कहाँ उत्पादन भएको, कति मूल्य र कसले उत्पादन गरेको भनेर लेख्थ्यो भने चाहिँ, अनि यहाँ अनुगमन गर्दाखेरि भोलि समात्यो अथवा भ्याट बिल तिरेको छैन भने त्यसपछि त ठ्याक्कै समात्न सजिलो भयो नि, र कसले चाहिँ इम्पोर्ट गरेको हो। ठुलो कुरा हो नि, तपाईँले जुत्ता कहाँबाट आयो त्यसको अधिकतम मूल्य कति भनेर ट्याग नभइकन ल्याउने रोक्नु पर्यो, त्यो त धेरै ठुलो गाह्रो कुरा होइन नि त। यो त इच्छा शक्ति प्रशासन संयन्त्र चलाक भए पनि भयो, इच्छा शक्ति नभएर मात्रै नभइरहेको जस्तो लाग्छ, किनभने कति कुरा त इम्पोर्ट भइरहेको छैन नि त, मेडिसिनहरू त भइरहेको छैन होइन, फार्मास्युटिकल उनीहरूको लबिङ धेरै थियो होला, त्यस कारण उनीहरूको चाहिँ बाहिरबाट औषधि आइरहेको अवस्था छैन, जब औषधि भन्दा सानो कुरा हो नि। भनेपछि तपाईँले उठाएको त जुत्ता होइन, हरेक नेपालमा आउने उत्पादनमा म्याक्सिमम रिटेल प्राइस अधिकतम मूल्य लेखिएको हुनु पर्यो, र उत्पादनकर्ताको नाम पनि हुनु पर्यो, मेड फर नेपाल भनेर लेख्नु पर्यो, नेपालको लागि उत्पादन गरिएको भनेर पनि लेख्नु पर्यो। त्यो हुँदाखेरि ठ्याक्क राजस्व सङ्कलन पनि कति भयो ठ्याक्क थाहा हुन्छ। अहिले तपाईँले अघि जुन मलाई आँकडा दिनुभएको थियो त्यो कुनै पनि सही आँक्रै होइन कि, किनभने कति इम्पोर्ट भएको छ भने एक्चुअल फिगरै छैन, सबै त चोरी पैठारी भएर आइरहेछ, सबै न्यूनी बिजिकीकरण भनेर ठुलोको जुत्ता चाहिँ बेबी सुज भनेर आइरहेको अवस्था छ। 100वटा जुत्ता लिएर आइरहेछ भने 10वटाको मात्रै बिल तिरेर। अब अहिले यो जस्तै भन्सार घट्यो भनेर मन्त्री सचिवहरू चिन्तित छन्, तर यो सुधारको लागि चिन्तित नभएको जस्तो देखियो नि। अब यस्तो सुझावहरू तपाईँहरूले अब मान्य सांसदहरूलाई, अब एक्सपोर्टरको जुन छ नि तपाईँहरू आयातलाई प्रतिस्थापन गर्न लाग्ने उद्योगहरूले अब नयाँ सांसदहरूलाई पनि यो जानकारी चाहिँ दिनुपर्ने भयो। हजुर, नीतिगत हिसाबमा चेन्ज चाहिँ भएको छ। जस्तो गरेर हामीले लास्ट धेरै कराएपछि यसपालि बजेटमा चाहिँ 30%बाट 40% भयो इम्पोर्ट ड्युटी होइन, तर चोरी झन् बढ्यो कि, झन् बढ्यो। 80सम्म चाहिँ 30% मात्रै चोरी पाइन्थ्यो, अब त झन् 40% चोरी पायो भनेर भन्ने भयो। त्यसले गर्दाखेरि मैले चाहिँ चोरीको पनि प्रतिशत निर्धारण गरेको हुनाले झन् बढी भयो। ल धन्यवाद। म फेरि अहिले पवन गोल्यानजीसँग आउँछु। मैले अलिकति तथ्याङ्कमा गएँ,
चामल आयात चाहिँ 70-71मा र अहिले 77-78मा 20%ले वृद्धि भएछ आयात। त्यस्तै गरेर अहिले सबै आलु प्याज सबै गर्दाखेरि 17 अरबभन्दा बढी आउँदो रहेछ, जुन स्थानीय रूपमा गर्न सकिन्छ। र यतापट्टि सरकारले गएको बजेटमा के भनेछ भने हाम्रो चाहिँ इम्पोर्ट जुन एग्रिकल्चरमा छ त्यसलाई 30% घटाउँछौँ भनेको छ, 30%ले घटाउँछौँ भनेको छ। अनि त्यसपछि जब पनि हामीले 30%ले बढाएर 8 लाख मान्छेलाई यहाँ चाहिँ रोजगारी दिन्छौँ भनेर बजेट वक्तव्यमा आएको छ। अब तपाईँ एक्सपोर्ट गर्ने संस्थाको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ आयात प्रतिस्थापनको उद्योगमा पनि तपाईँ पनि लाग्नु भएको छ। अब यी बजेटमा आएका जुन तथ्याङ्कसहित 8 लाखलाई जब दिन्छौँ, 30% घटाउँछौँ, फलानु आइटमहरू आउँछ, यो कता यसको कार्यान्वयनमा नीतिगतमा यो के छ? सरकारले तपाईँले 1, 2, 3 यस्तो गर्यो भने अहिलेको आउने मन्त्री जुन उद्योग मन्त्री भएर आउँछ, कृषि मन्त्री भएर आउनुहुन्छ, अर्थमन्त्री हुनुहुन्छ, उहाँहरूलाई केही अथवा मान्य सांसदहरू जुन व्यापार घाटामा चिन्तित हुनुहुन्छ, के सुझाव दिन सक्नुहुन्छ? यो जुन हामीले बजेटमा लेखेको यो मजाक मात्रै हो कि यो साँच्चै कार्यान्वयनमा जाँदाखेरि यो गर्नुपर्छ? कानुन यो त किनभने संसदले पास गरेको ल्याङ्ग्वेज हो, यो बजेटमा आएको त्यतातिर नजाउँ हजुर। अनि तै पनि जनताले सुन्दाखेरि त राम्रो लक्ष्य ल्याएको हुन्छ नि। त्यो कुरामा नै सीमित भयो, बजेट भाषणमा नै सीमित भयो। भाषण नै हो त्यो चाहिँ, त्यो भाषण नै हो। 6 महिना बित्न लाग्यो, बजेट आएको त 7.5 महिना बितिसक्यो। 7.5 महिना बित्दाखेरि पनि त्यसमा कुनै पनि कार्यान्वयन भएको, एउटा एक्सपोर्ट इन्सेन्टिभ बाहेक अरू कुनै पनि कार्यान्वयन भएको मैले देखेको छैन। एक्सपोर्ट भनेर त पैसा त दिएको छैन नि त। पैसा त अब त्यो कार्यविधि आइसकेको छ। अब यो वर्ष सकिएपछि मात्रै दिने भनेको छ त्यहाँ कार्यविधिमा। त्यसले गर्दाखेरि अब त्यो औला भन्ने आश हामीले लिनु पर्यो, तर नआइकन हामीले कस्टिङमा जोडेर एक्सपोर्ट कसरी बढाउने भन्ने कुरा पनि त्यो आफ्नो ठाउँमा छँदैछ। भन्नाले सरकारले दिन्छ भन्ने कुरा विश्वसनीय नभएको कारणले, किनभने पहिला पनि त त्यस्तै भएको छ नि। अहिले पुरानो एक्सपोर्ट गरेको नै इन्सेन्टिभहरू पाएको छैन, अहिले पनि पाउनुपर्ने हो तर बजेट नभएर पाएको छैन, निकासा भइसकेको छैन, त्यस्तो स्थिति छ। र जुन हजुरले भन्नुभयो त्यसको लागि 1, 2, 3, 4, 5 गर्दाखेरि एउटा अहिलेको आवश्यकता, अहिले अब बिजुली एक्सपोर्ट हुन सुरु भएको छ, तर खोइ त पिपिए खोलेको 4 वर्ष भयो, 4 वर्षदेखि पिपिए खोलेकै छैन। पाइपलाइनमा धेरै नेपाली उद्योगीहरूको लगानी भइसकेको छ जुन पिपिएको लागि पर्खाइमा छन्। पिपिए भयो भने त्यो चाहिँ अहिले हामी कुरा गर्दैछौँ, यो बेलामा पनि उद्योगहरूमा चाहिँ पावर कट भइरहेको छ, लोड सेडिङ भइरहेको छ, अघोषित लोड सेडिङ भइरहेको छ। जसले उत्पादन गरेर आयात प्रतिस्थापन गर्ने उद्योगहरू तिनैमा लोड सेडिङ आज मेरो धागो उद्योग जहाँ पुग्न 5,000 मान्छेले काम गर्छ। मलाई धेरै खुसी लाग्यो कि हामी 2 जना यहाँ बसेका छौँ। सबभन्दा बढी चाहिँ रोजगारी जन्माउने 2 जना उद्योगी यहाँ छौँ भनेपछि त्यसको लागि त्यस्ता उद्योगमा पनि लोड सेडिङ भइरहेको छ अहिले आज हामी कुरा गर्दाखेरि। त भनेपछि पिपिए खोइ। अर्को चाहिँ पावर ट्रेडिङ त अब चाहिँ इन्डियासँग गर्नको लागि सबै G2G मा सम्भव छैन। अब त प्राइभेट सेक्टरलाई पनि B2B खोल्नु पर्यो, यो कुरामा मात्रै सीमित हामी यो अर्को सिरिजमा आउँछौँ, यो छलफल हामी छुट्टै गर्दैछौँ। अच्छा, त्यसमा राख्नु। हामी पावर सेक्टरको छलफल छुट्टै यो मैले यति नै राखेँ। टुरिज्ममा हजुरले अघि कुरा गर्नुभयो, त्यहाँ चाहिँ पावरको मैले कुरा गरिहालेँ, त्यसलाई इन्डस्ट्री सर दिएर पावरमा अझ पर्यटन क्षेत्रले खपत गर्ने विद्युत उद्योग सर दिनु पर्यो। त्यसलाई ब्याजको प्रोडक्टिभ सेक्टरमा काउन्ट गरेर ब्याजको छुट पाउनु पर्यो। उद्योग सर अर्को चाहिँ यसलाई चाहिँ टुरिज्मलाई एजुकेसन टुरिज्म र हेल्थ टुरिज्म जोड्नको लागि इन्फ्रास्ट्रक्चरहरू बनाउनु पर्ने आवश्यकता छ। हामी चाहिँ इन्डियाको मसुरी या देहरादुन या तपाईको अरू ठाउँहरूमा दार्जिलिङ यतातिर हाम्रो स्टुडेन्टहरू यति जान्छन्, हाम्रो बच्चाहरू गइरहेका छन्। त्यस्तालाई यहाँ नेपालमा ल्याएर चाहिँ हामीले चाहिँ टुरिज्मको डेभलप गर्यो भने त्यसले टुरिज्म पनि हुन्छ, एजुकेसन पनि हुन्छ। जुन शिक्षामा जुन चाहिँ हाम्रो पर्यटन विकास गर्ने, हाम्रा बच्चा बच्ची छोराछोरी नाति नातिना बाहिर गएछन्, इन्डियामै गएर पढेका छन्, कोही अझ बाहिर पनि गएको होला, तिनै पनि यहाँ पढ्नु, अरू पनि यहाँ आउने भन्ने त्यसलाई पनि उद्योग सर मानिदिनु पर्यो। 60-70 अरब पैसा चाहिँ हरेक वर्ष विदेशिरहेको छ। त्यो अफिसियल डाटा हो। त्योभन्दा 3 ओभर बढी अनअफिसियली गइरहेको छ, 2 खर्ब जति गइरहेको छ एजुकेसनमा मात्रै। औपचारिक रूपमा अनौपचारिक रूपमा शिक्षा क्षेत्रले 2 खरब बाहिर गइरहेको छ। हो, त्यसलाई चाहिँ हामीले टुरिज्मसँग जोडेर एजुकेसनको हब बनायो भने त्यसको पोलिसी बनाउने। अब माननीय
जीवहरूको लागि हजुरले भन्नुभयो अहिलेको जुन त्यसैले सांसदहरूले यो कुरा चाहिँ बुझिदिनु यो कुरा पर्यो। बुझिदिनु पर्यो। यो पनि एउटा अर्को- आयात प्रतिस्थापन अर्को हो। हजुरको यो चाहिँ हेल्थ एजुकेसनको कुरा। अब मेडिसिटी जस्तो हस्पिटल आइसकेको छ, त्यो के त्यसको प्रचार प्रसार गर्ने, त्यसलाई चाहिँ अगाडि लिएर आउने वर्ल्ड क्लास फेसिलिटी आइसकेको छ। मैले एउटा नाम किन लिएँ भने यो मैले अरू पनि हस्पिटल छन् अरू पनि त्यस्तो। आओस् त्यस्तो, तर आएर चाहिँ यस्तै लथालिङ भयो भने त हुँदैन। उहाँले आफैले गर्ने हो या सरकारले पनि त्यसमा चाहिँ खोइ त टुरिज्म मन्त्रालयले गरेको चाहिँ त्यसको त अलिकति प्रचार प्रसार गरिदिनु पर्यो। त्यसलाई चाहिँ अलिकति आइडेन्टिफाई गरेर आज ब्याङ्कक भइसक्यो भने ब्याङ्कक एउटा यो हेल्थ हब बनेको छ भने नेपाल किन भन्न सक्दैन? यहाँको त हामीलाई त भन्नाले हामीले चिकित्सा क्षेत्रमा जुन छ त्यसलाई पनि टुरिज्मको रूपमा विकास गर्न सरकार हाम्रा कूटनीतिक निकायले पनि पहल गर्नु पर्यो। एकदम। अर्को कुरा हजुर यो नीतिमा नै रह्यो 15% बढी भए पनि नेपाली सामान किन्ने भनेको छ, खोइ त सरकारले किनेको, भन्नाले खोइ त सरकारी निकायहरूले किन्दाखेरि 15%सम्म महँगो भए पनि नेपाली उत्पादन यसलाई त 20 बनाउनु पर्यो 15बाट। 15बाट। खोइ त आर्मीले किनेको खोइ, पुलिसले किनेको खोइ, सशस्त्रले किनेको खोइ, निजामती कर्मचारीले किनेको। नेपाली खानु पर्यो, नेपाली लगाउनु पर्यो। जबसम्म हामी यसमा जाँदैनौँ तबसम्म हामीले अरू कुरा मात्रै हुन्छ। यसलाई चाहिँ नीतिगत निर्णय तुलनात्मक रूपले फाइदाजनक भएका नेपाली उत्पादनलाई सरकारी संयन्त्रले पनि प्रवर्धन गर्नु पर्यो, यो नीति लागू गर्नु पर्यो। एकदम। अर्को कुरा यसैसँग जोडिएर हामी कहीँ विदेशमा जाँदाखेरि नेपाली विदेशी सामानहरू कसरी उनीहरूले आफ्नो उत्पादनलाई कसरी प्रोत्साहन दिन्छन्, ठाउँ ठाउँमा जहाँ पनि पर्यटकीय स्थल हुन्छ त्यहाँ चाहिँ एक्जिबिसन हुन्छ, त्यहाँ चाहिँ लग्छन्, त्यहाँ देखाउनको लागि लग्छन् कसरी हो। हाम्रोमा त यति छ जसको पश्मिना भनौँ, कारपेट भनौँ, जुत्ता नै भनौँ, अरू यो चाहिँ मौलिक उत्पादनहरू, अल्लोको उत्पादनहरू छ, जडीबुटी छ, हाते कागज छ। यस्ताको हामीले चाहिँ प्रचार प्रसार गर्नु परेन? यहाँ काठमाडौँमा टुरिस्ट आउँछन्, पोखरामा टुरिस्ट आउँछन्, उनीहरूलाई देखाइदिनु परेन? यो तपाईले र त्यसपछि चाहिँ ठाउँ दिनु पर्यो नि त। गर्नको लागि त प्राइभेट सेक्टरले गर्छ, यस्ता अब जस्तै एक्सपोर्टर्स एसोसिएसनले नै गर्छ, तर गर्नको लागि चाहिँ ठाउँ त दिनु पर्यो नि त। एक्जिबिसनहरू गर्नको लागि, पर्मानेन्ट एक्जिबिसन गर्नको लागि ठाउँ दिनु पर्यो, प्रदर्शनी ठाउँ दिनु पर्यो जहाँ चाहिँ यसले टुरिज्म पनि बढ्छ, यसले चाहिँ नेपालको मौलिक उत्पादनहरूको बिक्री वितरण पनि बढ्छ। अर्को समस्या भनेको जडीबुटी हामी चाइना अहिले पनि लिगल एक्सपोर्ट गर्न सकेका छैन। त्यसको समस्या के हो भने एनपिपिओ भन्ने चाहिँ एउटा संस्था छ, त्यो सर्टिफिकेसन हामीले नेपाल सरकारले गरेर चाहिँ चाइना र अरू विश्वका कन्ट्रीहरूलाई दियो भने हाम्रो चाहिँ जडीबुटी हजुरले भने जस्तै त्यो एक्सपोर्ट हुन सक्ने सम्भावना छ। गर्ने मान्छेहरू छन्, गरिराखेका छन्, तर सरकारले गर्ने काम नगरेको हुनाले नीति छ, त्यो सबै छ, तर गरेको छैन। त्यसलाई चाहिँ यस्ता कामहरू तुरुन्त हुनु पर्यो। यसमा पैसा पनि लाग्ने होइन। मैले कुनै पनि काम जति भनिरहेको छु त्यसमा सरकारको धेरै खर्च हुने होइन। अनि त्यसपछि चाहिँ विदुषीले भनेको कुरा म लास्टमा त्यो एउटा पोइन्टमा त्यो भन्न चाहन्छु। एउटा के हो भने जुन नेपालमा आयात प्रतिस्थापन हुन सक्छ, गार्मेन्ट को कुनै एउटा ज्याकेट हामीले लगाएको ज्याकेट यदि किन्न जान्छौँ भने 7,000 रुपियाँ पर्छ, बिल माग्यो भने 700 रुपियाँको दिन्छ। 7,000 को बिल माग्नुहुन्छ भने 13% भ्याट थपेर दिनुहोस् अनि मात्रै दिन्छु भन्छ, अनि ग्राहकले चाहिँ छोडेर आउँछ। यसको नोक्सान कसलाई भइरहेको छ? यो देशलाई नोक्सान भएको छ। यसलाई चाहिँ रोक्नको लागि एक त इम्पोर्टमा फ्लोर प्राइस कायम गर्नु पर्यो, मिनिमम योभन्दा नेपालमा बन्नेलाई चाहिँ रोकिदिनु पर्यो कम्प्लिटली। र विदुषीले भने जस्तै रिटेलमा चाहिँ भ्याट लगाउनु पर्यो। अहिले रिटेलमा भ्याट छैन, यो थ्रेसहोल्ड चाहिँ केही आइटमहरूमा अलरेडी छ त्यो पोलिसी, जस्तै जुत्तामा भयो, गार्मेन्टमा भयो, यस्ता कुराहरू जहाँ चाहिँ सबभन्दा बढी चोरी पैठारी हुन्छ। 10वटा आइटम छानेर 10वटा आइटममा रिटेलमा भ्याट लगाइदियो भने त्यो त सकिन्छ होला नि। सकिन्छ। सरकार डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि बर्डरबाट चाहिँ चोरी पैठारी एकदमै कम भएको थियो, चाइनाबाट पनि अन्डर इन्भोइसिङ पनि कम भएको थियो। एकजनाको चाहनाले हुनसक्छ भने यो यत्रो हाम्रो सबै सांसदहरूले मिलेर चाहनुहुन्छ भने, ल मेकरहरूले चाहनुहुन्छ भने नहुने सम्भव छैन। कसैले आँट्नु पर्यो। धेरै धेरै धन्यवाद। आज हामीले विशेष गरी यो आयात प्रतिस्थापन र हामीले निर्यात गर्न सक्ने हाम्रो क्षमता, त्यसमा भएका नीतिगत
समस्या, कार्यान्वयनका लेभलमा समस्या, हाम्रो मन्त्री, हाम्रो सांसद, हाम्रो सरकारी निकायले गर्नुपर्ने कुराहरूको बारेमा बहस र छलफल गऱ्यौँ। र आजको छलफलमा आइदिनु भएकोमा निर्यात गर्ने व्यवसायीहरू संस्थाको अध्यक्ष, नेपाल ब्याङ्क तथा वित्तीय परिसङ्घका अध्यक्ष पवन गोल्यानज्यू, त्यसै गरी गोल्ड स्टार कम्पनीका एक्जिक्युटिभ डाइरेक्टर विदुषी राणाज्यू, यहाँहरू दुवैजनालाई धन्यवाद। आयात प्रतिस्थापनमा देखिएका नीतिगत समस्या, कार्यान्वयनमा भएका समस्या बारेको छलफलबाट हामी बिदा चाहन्छौँ। धन्यवाद, नमस्कार।